र पर्यटनसँग पुरातात्विक कुरा जोडिएको छ। देशको संस्कृति, देशको आफ्नो ऐतिहासिक महत्व, देशको मर्यादा, यी सबै कुराहरू पनि पुरातात्विक चिजहरूसँग जोडिएका छन्, इतिहाससँग जोडिएका हुन्छन्। त्यस हुनाले यी सबैको विकास गर्ने एउटा सिङ्गो सोचहरू, योजनाहरू बनाइएकै होलान्। अब त्यसमा यो विभाग कतिको जानकार छ, कतिको संलग्न गराइएको छ, त्यो एउटा मेरो जिज्ञासा हो। चाहे त्यो बृहत् जनकपुरको विकास सम्बन्धी योजनाको कुरा होस्, चाहे लुम्बिनीको विकास सम्बन्धी योजना होस्, यहाँ मैले देखेँ रामग्रामको कुरा पनि देखेँ, देवदहको कुरा पनि होला, र त्यसपछि तिलौराकोट दरबारको कुराहरू पनि छन्, यहाँ मैले त्यो पाइनँ। कपिलधामको महत्त्वका पक्षहरू पनि कति छन्, र ती सबै कुराहरूको सन्दर्भमा अहिले भर्खरै एउटा ठुलो मास्टर प्लान बनिरहेको छ तिलौराकोटलाई केन्द्रबिन्दुमा राखेर, र त्यहाँको तिलौराकोट दरबारको नजिकै बगिरहने जुन नदी छ, बाणगङ्गा नदी, बाणगङ्गा नदीमा पनि भोलि गएर बोटिङको व्यवस्था गर्नेदेखि लिएर यावत चाहिँ सोचहरू अगाडि सारेर एउटा मास्टर प्लान, एउटा डिपिआर तयार भइरहेको छ, र त्यो त्यसमा चाहिँ सबै पक्षहरूमा कतिको ध्यान गएको छ।